समाजलाई बदलेर एक नयाँ समाजको निर्माण गर्ने हो भने हामीले यो पुँजीवादी प्रजातन्त्रलाई बदलेर जनवादी प्रजातन्त्र अर्थात् जनवादी राष्ट्रिय प्रजातन्त्र स्थापना गर्नैपर्छ, जहाँ जनता व्यावहारिक रूपले राजनीतिक क्षेत्रसम्म पनि देशका मालिक बनेका हुन्छन्। जबसम्म देशको राजनीति सही ठाउँमा हुँदैन, यसको अर्थनीतिले सही बाटो पक्रन सक्दैन। कारण अर्थनीति भनेको राजनीतिकै विस्तृत रूप मात्रै हो र राजनीति अर्थनीतिको सार रूप हो। राजनीति र अर्थनीति ठिक भएपछि नै समाज पनि सही ढङ्गले चल्नेछ र देशको संस्कृतिले सही बाटो पक्रेर अगाडि बढ्नेछ। समाज तथा संस्कृति राजनीति र अर्थनीतिको प्रतिबिम्ब हो। राजनीतिक तथा आर्थिक दुवै क्षेत्रमा देशको स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्दै स्वतन्त्र रूपले देशको आर्थिक विकास गर्नु नै राष्ट्रिय प्रजातन्त्रको मूल आधार हो। देशको स्वतन्त्रता भन्नाले एकातिर आफ्नो देशभित्र अर्काको हस्तक्षेप नभएको राजनीतिक स्वतन्त्रता हो, जहाँ व्यावहारिक रूपले सम्पूर्ण जनता त्यस देशका मालिकका रूपमा काम गर्ने गर्छन्। आज संविधानले जनतालाई नै सार्वभौम मानेको छ, जनता देशका मालिक हुन् भन्ने कुरा स्वीकार गरेको छ। तर यो कुरो आजको पुँजीवादी प्रजातन्त्रले कागजभित्र सीमित गरिदिएको छ। व्यावहारिक रूपले आजको यो सरकार मार्फत हाम्रो देश विदेशीको खेलौना बन्न गएको छ। हाम्रो देशमा के नीति लागू गर्ने, चुनावमा कसलाई जिताउने र सरकार बनाउन दिने भन्ने कुरो विदेशीका हातमा गएको छ। यहाँ चुनाव सिद्धान्त र कार्यक्रम उम्मेदवारको चरित्र र इतिहास हेरेर र उसको योग्यता हेरेर होइन कि चुनावमा कसले पैसाको खोलो बगाउन सक्छ भन्ने कुरामा निर्भर हुन गएको छ। स्वयं पार्टी निर्माण सिद्धान्तको आधारमा होइन, पैसाको बलमा हुने गरेको छ। हिटलरको प्रचार मन्त्री गोइबल्सले भन्ने गर्थ्यो, 100 पटक झुट बोलेपछि उही कुरो सत्य भएर आउँछ। यस्तै झुटा प्रचारका आधारमा जनतालाई अल्मलाएर पैसा र पदको प्रलोभन देखाएर आजका पुँजीवादी पार्टीहरूको निर्माण हुन्छ। यस्तो पैसा जनताबाट मामुली उठाएर होइन, करोडौं करोड रुपियाँ साम्राज्यवादीहरू तथा विदेशी एकाधिकार पुँजीपतिहरूसँग हात थापेर जम्मा हुन्छ र खर्च गरिन्छ। यस्तो खर्चले जितेको सरकार र यस्ता पैसाले फैलाएको धर्मले जनताको होइन, यी साम्राज्यवादीहरू र विदेशी एकाधिकार पुँजीपतिकै स्वार्थको सेवा गर्न कर लाग्छ। उनीहरूले भनेको नीति व्यवहारमा ल्याउन करै लाग्छ। आज नेपाली जनताले चाहे जस्तो न सरकार चलेको छ, न न्याय इन्साफ नै हुन पाउँछ। जनतालाई नाङ्गे झार बनाइदिएको छ भन्ने बेला देशका मालिक, तर नेपाली जनताका हातमा न नदी छ, न जंगल, न खानी, न उद्योग, न व्यापार, न निर्माण कार्य इत्यादि। सबका सब विदेशी पुँजीको हातमा हुन गएको छ। नेपाली जनता त भारी बोक्ने भरिया, अर्काको सेवा टहल गर्ने नोकर भएर अथवा काम नपाएर के गरौँ कसो गरौँ भनेर कष्टमय जीवन बिताउनु पर्ने हालतमा छन्। त्यसमाथि विदेशी ऋणका फन्दामा नेपाली जनतालाई फसाइदिएको छ, जसको सामा ब्याज तिर्ने भार नेपाली जनताले नै बोक्नुपर्छ। यसरी नेपाली जनता व्यावहारिक रूपले न राजनीतिक क्षेत्रका मालिक, न आर्थिक क्षेत्रका मालिक, न सामाजिक क्षेत्रका मालिक भएका छन्। पुँजीवादी प्रजातन्त्रले योभन्दा अर्को देन नेपाली जनतालाई दिन सक्दैन। यसैकारण हामीलाई यस्तो प्रजातन्त्र चाहिएको छ जसले राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा देशको स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गरोस् र उपयुक्त सबै क्षेत्रहरूका मालिक जनतालाई बनाओस् र सामूहिक रूपले यी क्षेत्रहरू जनताका मुठ्ठीमा रहन्। लिङ्कनले दिएको व्याख्या अनुसार प्रजातन्त्रको मतलब हो जनताको राज, जनताका निम्ति जनताद्वारा। तर आज यो प्रजातन्त्रको स्वरूप जनताको राजका रूपमा होइन। यो प्रजातन्त्र पुँजीपतिहरू, खास गरी साम्राज्यवादी र विदेशी पुँजीपतिहरूको राज हुन गएको छ। यहाँ जे हुन्छ जनताका निम्ति होइन, साम्राज्यवादी तथा विदेशी पुँजीपतिहरूका निम्ति हुँदैछ। हामी त उनीहरूका भरिया र सेवक मात्रै। अनि राज जनताको इच्छा अनुसार होइन, साम्राज्यवादीहरू र विदेशी पुँजीपति वर्गका इच्छा अनुसार उनीहरूले दिएको नीति र निर्देशन अनुसार भइरहेको छ। प्रजातन्त्र भन्नाले कुनै खास एक विशुद्ध प्रजातन्त्र भन्ने छैन। यसका निम्ति विभिन्न रूपहरू छन् र यसको वर्गीय स्वरूप पनि छ। पञ्चायती तानाशाही व्यवस्थामा पनि पञ्चहरू यसलाई पञ्चायती प्रजातन्त्र भन्ने गर्थे। पञ्चायती प्रजातन्त्र भन्नाले देशका सामन्तहरूका निम्ति मनपरितन्त्र, अरूमाथि हुकुमशाही तन्त्र थियो। यस हुकुमशाही व्यवस्थालाई नष्ट गरेर नेपाली जनताले प्रजातन्त्र ल्याए। फेरि पनि यस प्रजातन्त्रले सही मानेमा जनताकै राज भनी ल्याएको छैन। आजको प्रजातन्त्रले पुँजीवादी प्रजातन्त्रको रूप लिएको छ।
साम्राज्यवादीहरू, विदेशी पुँजीपतिहरू र दलाल पुँजीपतिहरूका निम्ति यहाँ प्रजातन्त्रै प्रजातन्त्र छ। आम जनतामाथि शोषण, दमन, महँगी, बेकारी र कष्टमय जीवन यथावत चालू छ र यो प्रजातन्त्रले पञ्चायती व्यवस्थाभन्दा कुनै खास परिवर्तन ल्याउन सकेको छैन र सक्दैन पनि। यहाँ मालिक बदलेको छ, जनताको हातमा केही आएको छैन। अर्को प्रजातन्त्र हो जनवादी प्रजातन्त्र, जसलाई हामी जनवादी राष्ट्रिय प्रजातन्त्र भन्ने गर्छौं। यस्तो प्रजातन्त्रले मुठ्ठीभर शोषक सामन्तहरू अथवा साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजीपति वर्ग तथा तिनका दलालहरूको मनपरी तन्त्र नभएर सही मानेमा सम्पूर्ण श्रमजीवी जनतालाई पहिलोपल्ट देशको मालिकका रूपमा स्थापना गर्दछ र जनताको राज, जनताका निम्ति, जनताद्वारा भन्ने सिद्धान्तलाई चरितार्थ गर्दछ। यसभन्दा विकसित प्रजातन्त्र हो समाजवादी प्रजातन्त्र। यसले नै सम्पूर्ण जनतालाई राजनीतिक क्षेत्रमा मात्र होइन, आर्थिक क्षेत्र, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा समान अधिकार दिन्छ र सम्पूर्ण जनजीवनको उत्तरोत्तर विकास गर्दै लानेछ। सम्पूर्ण जनतालाई समाजवादी व्यवस्थाप्रति सजग नगरिकन र सही नेतृत्व नभइकन यस्तो समाज दिगो हुन सक्दैन। जब नेतृत्व नै स्वार्थी हुन्छ र आफ्नै ऐस आराम खोज्छ अनि समाजवाद पनि बिग्रन थाल्छ। रुस र पूर्वी युरोपमा ब्रेजनेभ कालदेखि हुर्केको भ्रष्टाचार र शासकहरूका ऐस आराम र विभिन्न सहुलियत लिने स्वार्थपूर्ण नीतिले त्यहाँ स्थापना भइसकेको समाजवादी व्यवस्था पनि ढल्न गयो। हामीले मार्क्सवादी लेनिनवादी सिद्धान्त मात्र अपनाएर पुग्दैन र देश र जनता पहिले अनि पछि मात्र आफू भन्ने मार्क्स, एन्जेल्स र लेनिनको जीवनशैली पनि अपनाउन सक्नुपर्छ। अनि मात्र यस्तो नेतृत्वमा समाजवाद फुल्ने र फल्ने गर्छ। हाम्रो देश समाजवादी व्यवस्थाका निम्ति अहिले तयार छैन। त्यसो त पुँजीवादी प्रजातन्त्र अपनाएर पनि देशको कुनै समस्या समाधान हुन सक्दैन भन्ने कुरोका प्रमाण नेपालको आजको व्यवस्थाले दिइरहेको छ। आजको स्थितिमा हाम्रो जस्तो देशका निम्ति सबभन्दा उपयुक्त व्यवस्था एकमात्र जनवादी राष्ट्रिय प्रजातन्त्र हो। यो व्यवस्था न पुँजीपति वर्गको एकलौटी सरकार चल्ने अवस्था हो, न यहाँ मजदुर वर्गकै एकलौटी सरकार बन्छ। बेलायत, फ्रान्स, जर्मन, अमेरिका जस्ता विकसित मुलुकहरूमा नै पुँजीवादी व्यवस्थामाथि मजदुर वर्गले विजय प्राप्त गरी मजदुर वर्गको एकलौटी सरकार चल्छ र सर्वहारा वर्गको अधिनायकत्व चल्छ। हाम्रो जस्तो पिछडिएको देश जहाँ राष्ट्रिय पुँजीपति वर्ग स्वयं साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजीको थिचोमिचोले उठ्न पाइरहेका छैनन्। यस्तो देशमा मजदुर वर्गको एकलौटी सरकार अथवा सर्वहारा वर्गको अधिनायकत्व चल्दैन। यहाँ सर्वहारा वर्गको नेतृत्वमा मजदुर, किसान, प्रगतिशील तथा देशभक्त बुद्धिजीवीको एकताका आधारमा मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग तथा देशभक्त र उदार सामन्तहरूसम्मको व्यापक संयुक्त मोर्चाको संयुक्त सरकार चल्दछ। कुनै एक वर्गले अरू विभिन्न वर्गहरूमाथि थिचोमिचो गरेर होइन कि यी सबै वर्गहरूको आपसमा सरसल्लाह गरेर सबैद्वारा स्वीकृत कार्यक्रमका आधारमा सबैको हितलाई ध्यानमा राखी चलाइने शासन व्यवस्था नै जनवादी राष्ट्रिय प्रजातन्त्र हो। यस प्रकारको बाटो देखाउने काम अर्थात् नेतृत्व दिने काम सर्वहारा वर्ग अथवा सर्वहारा वर्गको पार्टी एक सिद्धान्तनिष्ठ कम्युनिस्ट पार्टीले गरेको हुन्छ। यहाँ यो पनि याद रहोस् कि कम्युनिस्ट पार्टी भन्नु नै पर्याप्त छैन, न त मजदुर वर्गको नेतृत्व भन्नु नै पर्याप्त हुन्छ। आजकल विश्वमा अनेकौं नक्कली कम्युनिस्ट पार्टीहरू, जनवर्गीय संगठनहरू, मजदुर संगठनहरू स्वयं अमेरिकी साम्राज्यवादले बनाइराखेको छ भन्ने कुरा हामीले माथिल्ला अध्यायहरूमा सप्रमाण उल्लेख गरिसकेका छौं। पोल्यान्डको मजदुर आन्दोलन उठाएर त्यहाँको समाजवादी व्यवस्था ध्वस्त गरिदिँदा त्यहाँका जनता बर्बाद भइराखेको कुरो हाम्रो अगाडि ज्वलन्त उदाहरण छ। अमेरिकी साम्राज्यवाद, विदेशी एकाधिकार पुँजी तथा सामन्ती प्रतिक्रियावादीले आजकल अक्सर पार्टी तथा जनवर्गीय संगठनका नेताहरूलाई नै किनेर आफ्नो दलाल बनाइराख्ने गर्छन्। यस्ता नेताहरूको नेतृत्वमा चल्ने कम्युनिस्ट पार्टी हुन् वा जनवर्गीय संगठनहरू हुन्, तिनले देशको कम्युनिस्ट आन्दोलनलाई गलत बाटोमा डोराएर समाजवादी आन्दोलन वा राष्ट्रिय प्रजातान्त्रिक आन्दोलनलाई बताभङ्ग गर्ने नै काम गरिरहेका हुन्छन्। यसैकारण कम्युनिस्ट पार्टीको चरित्र हेर्दा साम्राज्यवादप्रति लिएको यसको नीति, त्यस पार्टीको आर्थिक स्रोत, वर्गीय आधार, वर्गीय नेतृत्व, कार्यक्रम इत्यादि र स्वयं नेताहरूको चरित्रलाई केलाएर हेर्नु आवश्यक छ।
यसरी सही किसिमले मार्क्सवाद लेनिनवाद, विश्व कम्युनिस्ट आन्दोलनको अनुभव र शिक्षाले युक्त कम्युनिस्ट पार्टीले नै सही किसिमले सर्वहारा दृष्टिकोणलाई प्रतिनिधित्व गर्न सक्नेछ। देश र जनताको समस्या समाधान गर्दै देशलाई अगाडि बढाउने क्षमता राख्दछ। सर्वहारा वर्गको नेतृत्व भन्नाले यस्तै पार्टीको नेतृत्व सम्झनु परेको छ, न कि कुनै पार्टीले आफूलाई राखेको नामले। कमरेड माओले लाल झण्डा बोकेर लाल झण्डालाई नै नष्ट गर्नेहरूबारे बारम्बार जनाउ दिनुभएको थियो। यसै कारण आजको स्थितिमा नेपाल र नेपाली जनताको समस्या समाधान गर्दै एक नयाँ समाज, नयाँ मानिसको निर्माण गर्दै देशलाई द्रुत गतिले अगाडि बढाउने हो भने सर्वहारा वर्गका नेतृत्वमा अर्थात् सर्वहारा दृष्टिकोणलाई सही ढङ्गले प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा अर्थात् मार्गदर्शनमा देशका मजदुर वर्ग, श्रमजीवी किसानहरू र देशभक्त तथा प्रगतिशील बुद्धिजीवीहरूका एकताका आधारमा अरू पनि बुद्धिजीवीहरू, मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग तथा देशभक्त सामन्तहरूसम्मको व्यापक संयुक्त मोर्चा बनाएर र साथै अरू गैर कम्युनिस्ट देशभक्त प्रजातान्त्रिक पार्टीहरू र विशिष्ट व्यक्तिहरूसँग एउटा विचारको आदान प्रदान गरी एउटा सही समझदारीका आधारमा एउटा व्यापक संयुक्त मोर्चा बनाएर संयुक्त सरकार स्थापना गरेर राज्य सञ्चालन गर्ने जनवादी राष्ट्रिय प्रजातान्त्रिक व्यवस्था स्थापना गर्नु नै हाम्रो राजनैतिक कार्यभार हुन आएको छ। जबसम्म चुनावको आधार पैसा हुनेछ त्यस बेलासम्म श्रमजीवी जनताको जीवन बनाउने जनवादी राष्ट्रिय प्रजातन्त्र स्थापना हुनै सक्दैन। हुन त हाम्रो देशको अहिलेको चुनाव कानून अनुसार एक क्षेत्रमा कसैले 75,000 भन्दा बढी खर्च गर्न सक्दैन भन्ने छ। तर व्यवहारमा एउटै गाउँमा 85,000 खन्याएर ठाउँ ठाउँमा साम्प्रदायिकता फैलाएर मत प्राप्त गरेका उदाहरणहरू हाम्रो अगाडि छन् र एउटै क्षेत्रमा एउटै पार्टीले 10औं लाख खर्च गरेका छन्। यो सबै जाँच गर्ने को? शासक दल पैसाकै बलले जित्ने अनि विरोधी दलले किन कम पैसा खर्च गर्ने? अनि पैसाको दुरुपयोगमा शासक दल पनि चुप, विरोधी दल पनि चुप। कसले कसलाई चेक गर्ने? जबसम्म चुनाव आयोगले चुनावको नियमलाई कडाइका साथ पालन गराउँदैन तबसम्म स्वतन्त्र र निष्पक्ष चुनाव असम्भव छ। चुनाव आयोगका अधिकारी नियुक्त गर्ने, उहाँहरूलाई सरुवा बढुवा गर्ने काम सरकारी दलका हातमा रहेपछि यसले न निष्पक्ष तरिकाले चुनाव गराउन सक्नेछ, न धाँधलीलाई रोक्न छ अथवा धाँधली गर्नेलाई न कारबाही गर्न सक्नेछ। चुनाव कम्प्लेन दर्ता गर्ने, यसको छानबिन गरेर पूर्वपक्ष गर्ने अधिकार शासक दल अथवा विरोधी दलका प्रभावबाट मुक्त एउटा स्वतन्त्र निकाय हुनु अत्यन्त आवश्यक छ। अनि यो 75,000 को सीमा पनि मजदुर, किसान तथा सर्वसाधारण जनता जतिसुकै देशभक्त भए पनि एउटा ठूलो बोझ हो। र श्रमजीवी जनताको पार्टीले त एउटा क्षेत्र मात्र होइन, 205 सिटका निम्ति खर्चको प्रबन्ध गर्दा करिब 2 करोडभन्दा बढी खर्च चाहिने भयो, जो श्रमजीवी जनताको पार्टीले आफ्नो सिद्धान्त नबेचिकन कदापि प्रबन्ध गर्न सक्दैन। यसै कारण यस्तो बाटो निकाल्नु परेको छ जसले गर्दा बिना खर्च चुनाव जित्न सकियोस्। खर्च कम गर्नका निम्ति सरकारका तर्फबाट निष्पक्ष तरिकाले प्रचार प्रसार गराउन सबै उम्मेदवारहरूलाई रेडियो र टेलिभिजनको प्रयोगमा समान समय दिनु अति आवश्यक छ। उम्मेदवारहरूको प्रचार कार्यक्रम सरकारका तर्फबाट प्रकाशन गर्ने भएमा यसबाट चुनाव खर्च कम भएर जानेछ। उम्मेदवारहरूको पैसा धरौटीको चलन बन्द गरी उम्मेदवारहरूले उठ्नका निम्ति आफ्नो इलाकामा आमसभाहरू गरी जनताको स्वीकृति लिन र कमसेकम 1,000 मानिसको सही बटुल्न सक्नुपर्छ। यसरी जति कम खर्चमा चुनाव जित्न सक्ने स्थिति तयार हुन्छ उति नै जितेर गएका प्रतिनिधिहरूले आफ्नो देश र श्रमजीवी जनताको हितलाई ध्यान दिएर काम गर्न सक्नेछन्। यसरी राष्ट्रिय प्रजातन्त्रले चुनावमा जति सक्यो उति कम खर्च गर्ने नियम बसाल्नेछ र देश र जनताका हितमा काम गरेर आएकाहरूको महत्त्व राखी चुनावमा उम्मेदवार खडा गराउने प्रबन्ध मिलाउनेछ। यसरी देशका योग्य, इमान्दार, सिद्धान्तनिष्ठ र क्रियाशील व्यक्तिहरूले चुनाव जित्ने मौका पाउनेछन्। राष्ट्रिय सल्लाहकार समिति बहुदललाई कुखुरा छोडे जस्तै छोडेर आपसमा लडाएर कुनै पार्टीले पनि देश बनाउन सक्ने छैन। देशका सम्पूर्ण देशभक्त पार्टीहरू, समूहहरू र व्यक्तिहरू एक भएर देशलाई अगाडि बढाउन सकिनेछ। तसर्थ एकातिर कम्युनिस्ट पार्टीले एउटा जनवादी कार्यक्रमका आधारमा व्यापक संयुक्त मोर्चाको गठनमा जोड दिन्छ भने अर्कातिर सरकारको नीति निर्माणमा पनि राष्ट्रिय सहमतिको सृजना होस् भन्ने हेतुले राष्ट्रिय स्तरमा विभिन्न देशभक्त पार्टीहरू, समूहहरूका र विशिष्ट देशभक्त व्यक्तिहरूको एउटा सल्लाहकार समितिको पनि गठन गर्नेछ।
यसले विभिन्न समस्याहरूमा आपसी छलफल गरी एक राष्ट्रिय सहमतिको कार्यक्रम निर्माण गरी सरकारको कार्य सञ्चालनमा एकरूपता ल्याउनेछ र देश विकासको बाटो सुगम पार्नेछ। प्रतिनिधि सभा कुनै कुनै उग्रवादी कम्युनिस्टहरूको समझदारी छ कि कम्युनिस्ट व्यवस्थामा चुनाव हुँदैन। उनीहरू भन्ठान्छन् कम्युनिस्ट शासन व्यवस्था राणाशाहीका पालामा झैँ सिधै कम्युनिस्टहरूले शासन चलाउने हो। साम्राज्यवादीहरू र प्रतिक्रियावादीहरूले पनि यही कुरो प्रचार गर्छन्। यो गलत समझदारी हो। कम्युनिस्ट शासन पनि जनताले चुनेका प्रतिनिधि सभा र प्रतिनिधि सभाले चुनेको सरकारले नै चलाउने हो। जनवादी चीनमा यसलाई जनकङ्ग्रेस, पिपुल्स कङ्ग्रेस भनिन्छ। कम्युनिस्ट व्यवस्थाको प्रतिनिधि सभा सर्वशक्ति सम्पन्न र सार्वभौम नै रहन्छ। हाम्रो पार्टीको समझदारी हो यस्तो प्रतिनिधि सभाको चुनाव पैसाको बलमा घाँटी कटुवा प्रतिस्पर्धा गरेर स्थापना गर्नु सट्टा व्यापक राष्ट्रिय संयुक्त मोर्चा गठन गरी आपसमा छलफल गरी देशका योग्य तथा सिद्धान्तनिष्ठ व्यक्तिहरू पत्ता लगाएर उम्मेद्वार खडा गर्नु हो। हामीले थाहा पाए अनुसार चीनको सरकारी पदमा 40% मात्र कम्युनिस्टहरू छन्। बाँकी 60% त्यहाँका संयुक्त मोर्चामा रहेका विभिन्न पार्टीहरूबाट जितेर आएका छन्। संयुक्त वाम मोर्चा कमजोर भएर विघटन हुनमा सबै सिट आफैलाई चाहिने एमालेको संकुचित नीति एउटा मूल कारण बन्न गएको थियो। अब कमसेकम यस गल्तीबाट सिकी सबै समूहप्रति मनासिब तरिकाले उम्मेद्वार खडा गर्दै नै राष्ट्रिय एकता कायम रहनेछ र देशलाई सबै मिली अगाडि बढाउनमा मद्दत हुनेछ। चुनाव पैसा र मूढेबलका आधारमा होइन, सिद्धान्त र कार्यक्रम, उम्मेद्वारको सक्रियता, इमान्दारी र देशका निम्ति गरेर आएका कामका आधारमा जित्ने र जिताउने तरिका निकाल्नु परेको छ। राष्ट्रिय सभा। आजको राष्ट्रिय सभाको बनावट बिल्कुल त्रुटिपूर्ण छ। प्रतिनिधि सभाकै सदस्यहरूले आफ्नो दलको अनुपातमा सो राष्ट्रिय सभाका सदस्यहरू चुन्ने, स्थानीय निकायबाट चुनिनेहरू पनि संसदमा बहुमत प्राप्त दलकै बलमा चुनिने हुँदा यसलाई प्रतिनिधि सभाकै सानो रूप भने पनि हुन्छ। प्रतिनिधि सभाको जुन अनुपातमा मत हुन्छ त्यही अनुपातमा राष्ट्रिय सभामा पनि मत हुन्छ र प्रतिनिधि सभाको कुनै कुरो यसले फरक पार्ने सवाल आएन। अब रह्यो टनकपुर केसमा झैँ दुवै सदनको संयुक्त बैठकबाट ल्याउने मत भिन्नता। यो नियम प्रतिनिधि सभामा मात्र लागू गरे पनि उही नतिजा निस्कन्छ। शासक दल र विरोधी दल मिलेपछि खेल खत्तम। संसद ती दुई पार्टीहरूको खेलौना हुन जान्छ। यसैकारण राष्ट्रिय सभाको चरित्रमा परिवर्तन ल्याउनै पर्छ ताकि प्रतिनिधि सभाबाट पास गरेर ल्याएका कुराहरूमा सोच विचार गरी कुनै कुरामा गल्ती भएमा यसलाई विरोध गरी प्रतिनिधि सभालाई फेरि सोच विचार गर्ने मौका देऊन् र कुरा नमिले दुईटै सदन बसी छलफल गरी टुङ्गो कुरा पुराउन्। हाम्रो देशमा विभिन्न जाति र जनजातिहरू छन्। यसैकारण यी जाति जनजातिहरूको समान प्रतिनिधित्व हुने गरी सबै जनजातिहरूबाट देशभक्त तथा जनताको सेवा गर्दै आएका व्यक्तिहरू छानेर कमसेकम 50% प्रतिनिधिहरू यसरी चुनिएर आएका हुन्। बाँकी 50% देशको राजनीतिक, आर्थिक, वैज्ञानिक, साहित्यकार, समाजवेदी, विदेशी पैसामा चल्ने गैर सरकारी संस्थाहरूबाट चाहिँ होइन र सरकारी पदमा रहँदा पनि देशप्रति खास देन रहेका सम्मानयोग्य व्यक्तिहरूबाट राख्ने गरेमा यस्तो सभाले राष्ट्रिय हितमा आफ्नो विचार दिएर देश विकासमा र राष्ट्रिय एकतामा योगदान गर्न सक्नेछ। हाम्रो पार्टी आजको राष्ट्रिय सभाको सट्टा यस्तो राष्ट्रिय सभाको निर्माण गर्ने पक्षमा छ। जनप्रतिनिधि सभामा पनि पैसाको खोलो बगाएर होइन, देश र जनताको हितमा काम गरेर आएका सिद्धान्तनिष्ठ, इमान्दार र लगनशील व्यक्तिहरू के गर्दा बढीभन्दा बढी चुनिएर आउन सक्नेछन् यसको उपाय निकालेर जनप्रतिनिधि सभाको गठन गरिनेछ। जनवादी राष्ट्रिय प्रजातन्त्रले हर प्रकारको हुकुमशाहीको विरोध गर्नेछ, चाहे त्यो हुकुमशाही राजको होस् वा राष्ट्रपतिको होस् वा प्रधानमन्त्रीको हुकुमशाही नै किन नहोस्। नेपालले राणाशाही अन्तर्गत प्रधानमन्त्रीको हुकुमशाहीको व्यवस्था पनि भोगिसकेको हो र आज यो पुँजीवादी प्रजातन्त्रको असफलताले शासक दलको र खास गरी प्रधानमन्त्रीको कदम हुकुमशाहीतिर चल्ने लक्षणहरू देखिन थालेको छ। हुकुमशाही व्यवस्थामा एउटै सर्वोच्च व्यक्तिको मात्र होइन, उसको साराका सारा नाता कुटुम्ब र सेवकहरूको हुकुमशाही चल्न थाल्छ। चाहे प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसी हुकुमशाही होस् वा राजाको नेतृत्वमा पञ्चहरू अथवा अरू प्रतिक्रियावादी तत्त्वहरू हुन्, तरिका एउटै हो। यसैकारण जनवादी राष्ट्रिय प्रजातन्त्रले कसैको पनि हुकुमशाही चलाउने व्यवस्थाका रूपमा आफूलाई विकास गर्ने छैन। यो सही मानेमा जनताको प्रजातन्त्र हो।
हरेक देशको अर्थतन्त्र आफ्नै देशका खुट्टामा उभिएर स्वतन्त्र रूपले विकास भएको हुनुपर्छ। हाम्रो देशमा पुँजी नभएर विदेशी पुँजी ल्याउनु पर्ने भन्ने कुरो सरासर देशलाई धोका दिने कुरो हो। यदि सरकार देशका निम्ति अर्पित छ र सरकारको नीति आफ्नो देशको उद्योग र उद्यमहरूलाई बचाएर फलाउने फुलाउनेतिर छ भने यहाँ नेपालीको राष्ट्रिय पुँजीको कुनै कमी हुने छैन। राणाशाहीका पालामा मानिसहरूले पैसा निकाले भने अहिले निकाल्दैनन् भन्ने कुरो छैन। तर जनतामा यस्ता उद्योग र उद्यमहरू टिक्नेछन्, यिनको सुरक्षा हुनेछ र यिनले नाफा दिनेछन् भन्ने ग्यारेन्टी हुनु पर्यो। अर्को कुरो, नेपालीको बचत रकम उपयोग गर्ने हो भने नेपाली बैंकलाई प्रोत्साहित गर्नु पर्यो। विदेशी बैंकमा जम्मा भएको रकम विदेशमै लगानी हुन जान्छ। उद्योगहरू नाफामा चलेका खण्डमा मानिसहरूले घरखेत बन्दकी राखेर अथवा बेचेर पनि औद्योगिक विकासमा लगानी गर्न थाल्छ। यसै पाला हिमाल बैंकको सेयर किन्न लागेको लाइनले यस कुराको पुष्टि गर्छ। पुँजीको अर्को स्रोत हो समाजमा आज भइरहेको फाल्तु खर्चको कटौती, तामझाम र देखावटी कुराहरूमा कटौती। यदि जनताले लगानी गरेर नाफा आउने ग्यारेन्टी भएमा यी सबमा लाग्ने रकमहरू पनि आफसे आफ औद्योगिक विकासका निम्ति निक्लिनेछ। अर्को स्रोत हो हाम्रा प्राकृतिक स्रोतहरू र कृषियोग्य जमिन, जसबाट हामी सयकडौँ अरब निकाल्न सक्नेछौँ। हाइटेक्निकका निम्ति विदेशीसँग संयुक्त लगानी गर्न सकिन्छ, तर नेपालभित्र आएका विदेशी पुँजीपतिहरूले नेपालमा लगानी गर्दा सेकेन्ड ह्यान्ड मेसिनहरू थमाइदिने, यसको पैसा लिने, नयाँ उद्योगहरूले 10 वर्षसम्म ट्याक्स फ्रीको फाइदा उठाउने, कारखानाहरूको सम्पत्ति कर्मचारीहरूलाई घुस दिएर परलभन्दा उच्च मूल्यमा बन्दकी राखेर कारखानामा लगाएको रकमभन्दा बढी रकम पहिले नै हात पारिराख्ने अनि मौका छोपी विदेशतिर टाप कस्ने गर्छन्। यसैकारण हामीले बढीभन्दा बढी प्रोत्साहन आफ्नै देशको राष्ट्रिय पुँजीलाई दिनु परेको छ। नेपाल कम्युनिस्ट पार्टी आफ्नो अर्थतन्त्रको मेरुदण्डका रूपमा राजकीय क्षेत्रलाई नै खडा गर्ने पक्षमा छ। आफ्ना देशका ठूला उद्योगहरू, इन्जिनियरिङ कारखानाहरू, मातृ उद्योगहरू सबै राजकीय क्षेत्रमा हुनुपर्छ। अन्य हलुका मध्यम कारखानाहरू, इन्जिनियरिङ कारखानाहरू निजी क्षेत्रमा पनि चल्न सक्छन्। राजकीय क्षेत्रका आधारमा साना, हलुका तथा मध्यम र अन्य विभिन्न खालका कारखानाहरू सहयोगी कारखानाका रूपमा वा निजी कारखानाको रूपमा चलाउने कुरामा प्रोत्साहन गरिनेछ। राजकीय क्षेत्रले निजी क्षेत्रलाई विदेशी प्रतिस्पर्धाबाट बचाउनेछ। यस्ता कारखानाहरूको सफलताका निम्ति यिनीहरूलाई चाहिने मेसिनहरू, कच्चा मालहरू, चाहिने बैंक ऋणहरू, टेक्निक र बजारको प्रबन्ध जनवादी राष्ट्रिय प्रजातान्त्रिक सरकारले गरिदिनेछ। आफ्ना देशका युवाहरूलाई बढीभन्दा बढी विदेश पठाएर पनि टेक्निकको ज्ञान हासिल गर्ने तालिममा पठाइनेछ। नेपालमा स्वयं पनि उच्च प्राविधिक तालिमको प्रबन्ध गरिनेछ। देशलाई सही रूपमा विकास गर्ने हो भने हामीलाई 10औं लाख सुयोग्य र इमान्दार टेक्निसियनहरूको आवश्यकता छ। आज हाम्रो जस्तै सानो मुलुक उत्तर कोरियामा बुद्धिजीवीहरूको सङ्ख्या 16 लाख पुगेको छ। गत साल यो सङ्ख्या 15 लाख थियो। यसरी सालसालै त्यहाँ बुद्धिजीवीहरूको सङ्ख्या बढ्दैछ। यो पुँजीवादी प्रजातन्त्रमा सुयोग्य व्यक्तिहरूको खोजी होइन, आफ्नै नाता, कुटुम्ब, सेवकहरूको र घुस लिन सक्नेहरूको खोजी हुन्छ र बाँकी दुनियाँदारी जस्तो सुकै तालिम प्राप्त भए पनि फाल्तु भएर बस्नुपर्छ। आज नेपालका तालिम प्राप्त सुयोग्य इन्जिनियरहरूले आफ्नो योग्यतासँग सम्बन्ध नभएका सानातिना कामहरू गरेर जीवन धान्नु परिरहेको छ। आज एकातिर नेपालमा टेक्निसियनहरू कम छन् भनिन्छ र यसै बहानामा विदेशी पुँजी भित्र्याउने काम गरिन्छ। अर्कातिर तालिम प्राप्त इन्जिनियरहरू या त काम नपाएर सुरुदेखि नै अन्य काम गरेर बाँच्न बाध्य छन्, अथवा जसले एकचोटि काम पाएका थिए उनीहरूलाई पनि शासक दलका समर्थक नभएपछि नोकरीबाट एक बहानामा बर्खास्त गरेर उनीहरूको जीवन नष्ट गर्ने काम हुन्छ। जनवादी राष्ट्रिय प्रजातन्त्रले देशका नागरिकहरूमा यस्तो भेदभाव मेटाएर सबैको योग्यता, इमान्दारिता र लगनशीलताको कदर गर्नेछ। देशका राष्ट्रिय उद्योगहरूमा जोड दिएर देशको युवा शक्तिको सदुपयोग गरिनुपर्छ। हाम्रो राष्ट्रिय अर्थतन्त्र मूल रूपले 2 स्तरमा गरिनुपर्छ, 1 राजकीय क्षेत्र र 2 निजी राष्ट्रिय क्षेत्र। राष्ट्रिय पुँजीपतिहरूद्वारा सञ्चालित राष्ट्रिय क्षेत्र, नेपाली जनताको सहकारी क्षेत्र, सरकारी तथा जनताको संयुक्त लगानीद्वारा सञ्चालित क्षेत्र। राजकीय क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड भएकोले राजकीय क्षेत्रलाई मजबुत र व्यापक नभई सम्पूर्ण जनताको जीवन सुखी, सम्पन्न र सुनिश्चित गर्न सकिन्न। सबैलाई कामको ग्यारेन्टी, खाना, कपडा, आवासको प्रबन्ध, शिक्षा र स्वास्थ्यको प्रबन्ध, देशको चौतर्फी विकास राजकीय क्षेत्रलाई मजबुत र व्यापक बनाएर नै गर्न सकिन्छ। नत्र सरकारसँग यी सबै खर्चका निम्ति आम्दानी कहाँबाट आउँछ?
यो पुँजीवादी सरकारले एकातिर प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, अर्कातिर राजकीय क्षेत्र बेच्दछ। अनि यो सरकारको प्रजातान्त्रिक समाजवादले उल्टो बाटो पक्री जनतालाई राहत दिने सट्टा जनतामाथि कर थप्ने काम गर्छ। पानी नआए पनि धाराको महिनामा 75 रुपियाँ तिर्नुपर्ने बाध्यता छ। बिजुलीको 100 करोड रुपियाँ तिर्नुपर्ने, क्याम्पसको फी 300, औषधि उपचार गर्नु पर्यो भने घरखेत बेचेर गर्नुपर्ने, मन परी नोकरी खोसिदिने, सुकुम्बासीहरूलाई अर्को कुनै कुरो प्रबन्ध नगरी उठीवास गर्ने, काम दिनु पर्यो भने पहिले काङ्ग्रेसी हुनुपर्ने। यो कस्तो समाजवाद हो नेपाली काङ्ग्रेसको? उल्टो काम गरेर सुल्टो नतिजा कहिल्यै प्राप्त हुने छैन। नीमको रुख रोपेर सुन्तला कहिल्यै फलाउन सकिँदैन। यदि नेपाली काङ्ग्रेस सही मानेमा समाजवादी पार्टी हो भने यसले सर्वप्रथम त देशका 2 करोड जनताप्रति समान दृष्टिकोण राखेर बिना भेदभाव सबैको समस्या समाधान गर्नुपर्ने हो। देशका विभिन्न पार्टीहरू वा समूहहरूसँग पनि बिना भेदभाव सबैसँग राम्रो सम्बन्ध राखी सरसल्लाह गरी एउटा राष्ट्रिय कार्यक्रम निकाल्नुपर्ने हो। देशको भएको राजकीय क्षेत्रलाई बचाएर यस क्षेत्रमा अरू नयाँ कारखानाहरू खोल्नुपर्छ। आफ्नो देशको निजी क्षेत्रको राष्ट्रिय पुँजी कसरी बचाउने भन्ने कुरामा ध्यान दिनुपर्छ। तर नेपाली काङ्ग्रेसको सरकारको सम्पूर्ण नीति उल्टो र गलत दिशामा गइरहेको छ। जनवादी राष्ट्रिय प्रजातन्त्रले यस्तो उल्टो नीतिलाई सुल्टाएर ल्याउनेछ, जसमा राजकीय क्षेत्रको विकासमा जोड दिनेछ ताकि सम्पूर्ण जनताको खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्य सबै कुराहरूको ग्यारेन्टी हुन सकोस् र हाम्रो देश निरन्तर रूपले विकासको बाटोमा अगाडि बढ्दै जाओस्। यसबाहेक हाम्रो देशका राष्ट्रिय पुँजीपतिहरू जो देशमा औद्योगिक विकास गर्ने पक्षमा छन्, उनीहरूलाई प्रोत्साहन दिई उनीहरूले उठाएका उद्योगहरूलाई चाहिने कच्चा माल, आवश्यक ऋण र बजारको इन्तजाम गरिनेछ। नेपाली काङ्ग्रेसको सरकारले लिएको साम्राज्यवाद वा विदेशी पुँजीको सेवा गर्ने नीति अन्तर्गत लिएको खुलाद्वार, खुला प्रतिस्पर्धाको नीति बन्द गरिनेछ। अमेरिका जस्तो विकसित देशले जापानी प्रतिस्पर्धाबाट जोगाउन आफ्नो देशमा सुरक्षाको नीति लिनुहुने हाम्रो जस्तो अविकसित र उद्योगको जग हाल्न पनि बाँकी देशले खुलाद्वार, खुला प्रतिस्पर्धाको नीति लिएर आफ्नो देशको राष्ट्रिय उद्योग र व्यापार बर्बाद भएको हेरिरहनु पर्ने उचित देखिँदैन। यो नीति अमेरिकाले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंकहरू मार्फत हामीमाथि लादेको छ। नेपाल कम्युनिस्ट पार्टी यसै निम्ति विदेशी पुँजीलाई खुलाद्वार र विदेशी सामानसँग प्रतिस्पर्धाको पक्षमा छैन र हाम्रो देशको राजनीति र अर्थनीति दुवैलाई स्वतन्त्र रूपले आफ्नै खुट्टामा उभ्याएर बढाउने पक्षमा छ। त्यो विशाल देश जनवादी चीन र त्यसको विशाल अर्थतन्त्रको देखासिकी गरी जनवादी चीनको नीतिको रहस्य नै नबुझी हामीले अन्धाधुन्द विदेशी पुँजी भित्र्याउनु र खुलादार प्रतिस्पर्धाको नीति लिनु बाँदरले सिकर्मीको नक्कल गरे जस्तै नक्कल गरेर धोका पाउने बाटो। हाम्रो देशका निम्ति यस्तो नीति राष्ट्रघाती नीति नै साबित हुनेछ। संयुक्त लगानी जनवादी चीनले कसरी गरिरहेको हो त्यो पनि बुझेरै लागू गर्नुपर्छ। हाम्रो नेपाल कम्युनिस्ट पार्टीले प्राथमिकता हाम्रो देशको राजकीय क्षेत्र र त्यसपछि राष्ट्रिय सहयोगी उद्योग र उद्यमहरू र निजी क्षेत्रका अरू उद्योग र उद्यमहरूलाई पनि प्रोत्साहन गर्नेछ। जहाँसम्म राजकीय क्षेत्र असफल हुन्छ भन्ने कुरो हो, त्यो असफलता राजकीय क्षेत्र भएको हुनाले होइन, त्यस क्षेत्रमा चलेको भ्रष्टाचार र लापरवाहीप्रति सरकारको उदासीनता नै जिम्मेदार छ। आज जनवादी चीनले राजकीय क्षेत्रमा 6% बढाउने लक्ष्य राखेकोमा आश्चर्यजनक तरिकाले यो देश 20% दरले अगाडि बढिरहेको छ। त्यहाँ किन राजकीय क्षेत्र सफल भएन? त्यहाँका नेताहरू इस्पात जस्तै दृढ, योग्य, इमान्दार र भ्रष्टाचारले छुन नसक्नेहरू छन्, जबकि नेपालका शासकवर्गले यस ताँजामा आफूलाई ल्याउने कुरो भएन। राजकीय क्षेत्रको सफलता र असफलताको मूल कारण यही हो। यो दोष राजकीय क्षेत्रको होइन, सरकारमा बस्नेहरूको असक्षमताको हो। राजकीय क्षेत्र र नेपाली जनताको निजी क्षेत्रको विकास भएमा नै हाम्रो देशमा स्थापित उद्योगहरूको नाफा नेपालमा रहन्छ र हाम्रो देश झन धनी भएर आउनेछ। विदेशी पुँजी, विदेशी ऋणले हाम्रो राष्ट्रिय धन ब्लटिङ पेपरले मसी शोषण गरे जस्तै हाम्रो सम्पूर्ण राष्ट्रिय धन शोषण गरेर लानेछ। शून्य र मोटाएको मान्छे बाहिरबाट हेर्दा मोटो तर भित्रबाट रोगी र अशक्त भए चाहिँ हाम्रो देशलाई बाहिरी रूपले विकसित र भित्रबाट खोक्रो पार्ने चाल हो यो।
एउटा नाली बनाउन परे पनि अर्काको दानमा वा ऋण काटेर बनाउनु पर्ने र जनतालाई हर बखत दरिद्र हालत राख्ने नीति नै आजको पुँजीवादी सरकारले अपनाएको छ। हाम्रो देशको पनि नैतिक पतन भएर हामी नेपाल आमाका सन्तान नेपाली महिलाहरूको दक्षिण कोरिया अर्थात् थाइल्याण्डमा जस्तै नैतिकता बेचेर जिउनु पर्नेहरूको संख्या बढ्दै जानेछ। ब्राजिलमा जस्तै हाम्रो देशका भविष्यका कर्णधार हुने बालबालिकाहरू पर्यटकहरूका सुविधाका निम्ति हजारौं लाखौंका संख्यामा मारिन थालिनेछन्। हाम्रो देशका लाखौं जनता बेकारीका शिकार भएर आकाशमुनि सडक अथवा मैदानमा सुतेर अर्काले फालेको जुठो खानुपर्ने हालतमा पुग्नेछन्। यसैकारण हामीले देश विकास गर्ने हो भने विदेशी पुँजी र विदेशी ऋणको भरमा होइन, आफ्नै खुट्टामा उभिएर राजकीय होस् वा निजी क्षेत्रमा आफ्नै राष्ट्रिय सम्पत्तिका रूपमा विकास गर्नु परेको छ र जनवादी राष्ट्रिय प्रजातन्त्रले यसै नीतिलाई दृढताका साथ अवलम्बन गर्नेछ।